अर्थ मन्त्रालयको स्वीकृति बिना नै धनगढी उपमहानगरपालिकाले 1 करोड रुपैयाँ प्रोत्साहन भत्ताको नाममा खर्च गरेको पाइएको छ। भत्ता वितरण गर्दा अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था भए पनि उपमहानगरपालिकाले सोझै 1 करोड वितरण गरेको हो। यस्तै स्थानीय सरकार सञ्चालन ऐन विपरीत उपमहानगरपालिकाले 91 जना कर्मचारी करारमा भर्ना गरेर थप 3,88,93,000 खर्च गरेको छ। अस्थायी दरबन्दी सिर्जना गर्न सक्ने अधिकार स्थानीय सरकारलाई नभए पनि उपमहानगरपालिकाले भने अस्थायी दरबन्दीमै 91 जनालाई भर्ना गरेको हो। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको एक रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 83 स्थानीय तहले आफ्नो अधिकार क्षेत्र र कार्यबोझको विश्लेषण गरी संगठन तथा व्यवस्थापन सर्वेक्षणको आधारमा स्थायी प्रकृतिको कामको लागि तथा सेवा करारबाट लिइने कर्मचारीको दरबन्दी प्रस्ताव गर्नुपर्ने र अस्थायी दरबन्दी सिर्जना गर्न नसकिने व्यवस्था छ। तर धनगढी उपमहानगरपालिकाले भने सोही व्यवस्था विपरीत विभिन्न 5 श्रेणी तथा तहका 91 जना करारमा कर्मचारी भर्ना गरेको पाइएको हो। साथै भर्ना गरिएका ती कर्मचारीको नाममा 3,88,93,000 खर्च भएको छ। धनगढी उपमहानगरपालिकाका प्रशासन तथा जनशक्ति विकास शाखा प्रमुख नारायण प्रसाद शर्मा मनाउँदै प्राविधिकहरू राखेको थियो सर, होइन मनाउँदै मैले थाहा पाएको प्राविधिकहरू हो, होइन मनाउँदै भएको सर, मलाई थाहा भयो। उपमहानगरपालिकाले कानुन निर्माण नगरेरै अर्थ मन्त्रालयको स्वीकृति बिना प्रोत्साहन भत्ता पनि वितरण गरेको छ। 99,99,999 रुपियाँ वितरण गरिएको हो। जबकि स्थानीय सरकार सञ्चालन ऐन 2074 सुविधा सम्बन्धी अन्य व्यवस्था स्थानीय तहले बनाएको कानुन अनुसार हुनेछ भनेर व्यवस्था गरिएको छ। बिदाको दिन काम गर्दा अर्थ मन्त्रालयबाट स्वीकृत गराएर मात्र खाना र खाजाको भुक्तानी दिनुपर्ने व्यवस्था छ। तर उपमहानगरपालिकाले अतिरिक्त सेवा सुविधा लगायत प्रोत्साहन भत्ताका लागि कानुन बनाइ नसकेको अवस्थामा अर्थ मन्त्रालयबाट स्वीकृत गराउनु पर्नेमा आफू अनुकूल भत्ता वितरण गरेको हो। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरी उपमहानगरपालिकामा कार्यरत कर्मचारीले दोहोरो तलब समेत बुझेका छन्। नगर सभाको तेस्रो बैठकले कार्यरत सबै कर्मचारीलाई सुरु स्केलको 15% दरले प्रोत्साहन उपलब्ध गराइसकेपछि पनि पुनः नगरसभामा खटिएको पनि दोहोरो सुविधा बापत 22,86,225 रुपियाँ बुझेका हुन्। SNS मार्क ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिपोको भवन अस्पताल लाइन धनगढी, जुन ऐन र नियमावली विपरीत छ। तर उपमहानगरपालिकाका प्रवक्ता मुटभरीको भनाई यस्तो छ, ऐन विपरीत उपमहानगरपालिकाले 91 जना कर्मचारी करारमा भर्ना गरेर थप 3,88,93,000 खर्च गरेको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। एसी पछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो। कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहणीमा रहेको नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको सम्वाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ। सम्पर्क नम्बर 091551312 र 091553312।